ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका रहस्यमय कथाहरू श्रवण गर्दै तपाईँ हाम्रो आजको यात्रा भाग 139 मा हामी आइपुगेका छौँ। आजको कथा श्रवण गर्नको लागि विश्वभरिबाट यो आवाजलाई सुन्दै गर्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू अनि यो चतुर्मास कथालाई आफ्ना नित्य कर्महरू बनाएर कृष्ण कथामा अवगान गरेर भगवानको भक्तिप्रति, ज्ञानप्रति, वैराग्यप्रति र जीवनको मुमुक्षताप्रति लागि पर्नुहुने सम्पूर्ण भक्त भागवत वृन्दहरू, यहाँहरू सबैको भक्तिलाई, यहाँहरू सबैको ज्ञान श्रवणलाई लाखौं लाख वन्दना गर्दछु। र अब हामी आज 139औं भागमा छौँ। यहाँहरूलाई एकचोटि म पुनः दिग्दर्शन गराउँ। भोलि हाम्रो 140औं भागमा चतुर्मास कथा, यो चौमासाको जुन कथा हो, यो चाहिँ विश्राम हुनेछ 140औं भागमा, किन 7 गते भोलि रहन्छ। अनि यहाँहरूलाई अवगतै छ 8 गतेका दिनबाट हामी श्रीमद् भागवत सप्ताह श्रवण गर्दैछौँ। किनभने चतुर्मासमा जो कथा सुन्यौ नि भक्तवृन्दहरू, यो चतुर्मास कथाको सार हो त्यो सप्ताह भनेको। त्यसमा अरू धेरै कुराहरू बुझेर हामीले हाम्रो जीवनमा भक्ति ज्ञानप्रति ओतप्रोत हुनेछौँ। ईश्वरसँग यो कामना गर्नु हो। र हामी चतुर्मासाको व्रत गर्नुभयो केही फरक पर्दैन, व्रत गर्नु भएन केही फरक पर्दैन। तर म यहाँहरूलाई सादर अनुरोध गर्न चाहन्छु, एउटा मात्रै घरबाट एकजनाले आफ्ना पूर्वजहरूलाई, आफ्ना सन्तानहरूको स्वास्थ्यको लागि, उन्नति प्रगतिको लागि यहाँहरूले बहुत आस्था राखेर सकेसम्म पवित्र शुद्ध चिजहरू खाएर, हैन, चोखो नितो खाएर भागवत कथा श्रवण गर्ने समय निकाल्नु भयो भने अवश्य पितृ र देवताहरूको कृपा हुने समय हो। किनभने अब यो चतुर्मासको पनि बिल्कुल अन्तिम, अरू बाँकी रहन्छन् 8 दिन। यस कारणले गर्दा एक दिन हामी 8 गतेका दिन महात्म्य मात्रै श्रवण गर्छौँ, जसबाट महात्म्य श्रवणको फल, भागवत श्रवणको फललाई बुझ्छौँ भने अनि 9 गतेबाट भागवत कथा सुरु हुन्छ पूर्णिमाका दिनसम्म। र त्यो पूर्णिमा भनेको 15 गते हो, चतुर्मास समाप्ति हो, कार्तिक स्नान समाप्ति हो 30 नोभेम्बरका दिन। अनि सप्ताह कथासँगै हाम्रा ज्ञान गङ्गाहरू पुरा हुनेछन्। र भक्तवृन्दहरू, यो जब कोरोना आयो तब हामीले एउटा कथाले नयाँ सृजना लियो, मोड लियो। यहाँहरूले जुन प्रेममा प्रेम थपिदिनु भयो, आस्थामा आस्था थप्नुभयो र हाम्रो सनातन धर्मलाई अनि भागवत कथाप्रतिको रुचिलाई झन् दिनानुदिन आफ्ना नित्य कर्म बनाएर प्रगाढ स्नेह दिनुभयो। यो देवताको कृपाले हो, यो तपाईँहरूका पूर्वजहरूको कृपाले हो। आज म त के भन्न सक्छु, यहाँहरूले जति भागवत कथा श्रवण गरिदिनु भयो, तर के हो भने हामीले जति यो भागवत कथा श्रवण गऱ्यौँ, ब्रह्माजीसँग पनि त्यो तराजु छैन हामीले श्रवण गरेका यी विश्वभरिबाट यी भागवत कथाहरू। किनभने भागवतको महिमा र गरिमा त्यहाँ छ। झन् यो कलियुगमा कृष्ण कथाले हामीले स्नान गर्न पाउनु, हाम्रो जीवनमा कृष्ण कथाले स्नान गर्न पाउनु, यो हाम्रो लागि सर्वथा मङ्गलमय छ, आनन्दमय छ। यस कारणले गर्दा कृष्ण कथाले हाम्रा दोषहरूलाई, हाम्रा अज्ञानहरूलाई नाश गराएको छ। कृष्ण कथा श्रवणले हाम्रो भजन गर्ने, हाम्रो भोजन गर्ने, हाम्रो आचरण गर्ने, हाम्रा व्यवहार गर्ने बानीहरूलाई शुद्ध बनाएको छ। एउटा कुरो त हो भक्तवृन्दहरू, गङ्गा स्नानले शरीरलाई शुद्ध गर्छ तर आगामी कर्मलाई गर्दैन। तर कृष्ण कथा, भागवतको कथा श्रवण गरेर भोलिका दिनहरूमा पनि राम्रो बनाउन सकिन्छ। त्यो अवधारणा हामीले शरीरमा गऱ्यौँ, हाम्रा व्यवहारहरूमा लागि गऱ्यौँ भने हाम्रो जीवन सार्थक हुन्छ। अब थोरै भूमिका आज मैले बाँधेँ, भोलि पनि भूमिका बाँध्दै समापन गर्नु छ। सुदामाको कथा त हामीले सुनिसक्यौँ। अब सार संक्षिप्तको रूपमा 24 गुरुहरूको कथा संक्षिप्तमा हामी श्रवण गर्दै अनि भागवतलाई भोलि चतुर्मासको कथालाई हामी सकिँदैन है भागवत चाहिँ फेरि भागवत चाहिँ सकिँदैन। भागवत सकियो भने त हाम्रो जीवनमा भक्ति ज्ञान वैराग्यहरूले नयाँ मोड नै लिँदैनन्। यस कारणले गर्दा नयाँ नयाँ युगमा समय सर्दै सर्दै जाँदा भागवत पनि हाम्रो शरीरमा सर्वात्मा भएर बसिरहन सकोस्, भगवानसँग यही कामना गर्नु होला। र हाम्रो लाइभ टेलिकास्ट हुन्छ 12 बजेबाट, ओमकार टिभीमा पनि हुन्छ र हाम्रो यो धर्मदर्शन युट्युबबाट लाइभ हुनेछ। हजुरहरूले त्यहाँ हेर्नुहोला र गुरुमञ्जरी समूहबाट जहाँ अनुकूल पर्छ त्यहाँ गएर हजुरहरूले कथा श्रवण गर्नुहोला। र 12 बजेबाट हुन्छ उता। चोखो नितो खाने भन्नाले कस्तो हो भने हामी सबैले घरमा पुराण लाउन सक्दैनौँ। अब ठुला ठुला टाउन छन्, आँगन
आँगन छैन, कसैलाई बोलाउने समय छैन, तर यहाँहरूले नित्य प्रति बिहान धुपद्वार गर्दै अनि आफ्ना पितृहरूका फोटाहरू छन् भने एउटा कलशमा जल राख्नु होला। पितृहरूका सबै फोटाहरू एकै ठाउँ जहाँ राख्नु भएको छ त्यहाँ एउटा सेतो फुल राखिदिनु होला। पितृहरूलाई चन्दन लगाइदिनु होला। अनि मांस, मदिरा, लसुन, प्याज नखानु होला, एकजनाले भए पनि परिवारले। र चोखो नितो खानु। धेरै बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने 2 टाइम नै हल्का भोजन ग्रहण गर्ने। होइन अशक्त छुइनँ, म नित्यप्रति कथा सुने, चतुर्मासको पनि व्रत लिएको छु भने लाग्छ भने यहाँहरूले बिहानको समयमा रोटी खान सक्नुहुन्छ। सुक्खा रोटी, फापरका रोटी, होइन, अथवा कुनै फलफुलहरू खाने, त्यो पनि गरेर अनि बेलुका कथा श्रवण गरिसके पछाडि बेलुका 1 टाइम अन्न खाएर पनि कथा सुन्न सक्नुहुनेछ। यो पूर्ण चतुर्मासको व्रत समाप्तिको लागि पनि, सबैको लागि होइन। अब देश विदेशमा हुनुहुन्छ, त्यहाँ नियम पालना गर्न सकिँदैन भने त भोजनम तु वरम मन्ये कथा श्रवण कारकम। 4 चोटि भोजन खानु तर भगवानको कथा चाहिँ नछोड्नु हो। कतिजनाले यहाँ के भनिराख्नु भएको छ भने फोन गर्दा हामी गाडीमा भए पनि सुन्छौँ, हामी यात्रामा भए पनि लाइभ सुन्ने कोसिस गर्छौँ भन्नुभएको छ। कति प्रेम छ। त्यसैले वैशाख महात्म्य होस् अथवा पुरुषोत्तम मास होस्, कार्तिक महात्म्य होस्, यहाँहरूले अथाह प्रेम दिनुभयो र नयाँ नयाँ कथाहरूको आविष्कार भयो, जुन कथाहरूले हामीलाई हाम्रा दृढ इच्छाहरूलाई, सङ्कल्प शक्तिहरूलाई अरू बढाइरहेका छन्। हे गोविन्द, हे गोपाल, अबका यी दिनहरूमा पनि भगवत कथाले हामी आप्लावित हुन सकौँ, यो कामना जरुर गर्ने। भोलि अझै एक भाग बाँकी नै छ है, त्यहाँ बिट मार्दा धेरै कुरा यहाँहरूलाई म सुनाउँछु। पितृहरूका फोटामा हात जोडेर टन्न खाएर भए पनि भागवती सुन्ने, सकेसम्म चोखो नितो खाने एकजनाले, अरू सबैले सकिँदैन भने पनि यो प्रयास गर्ने। अनि किनभने हामीले यहाँ सयौं भागवतका पुस्तकहरू वितरण गर्दैछौँ गुरु ब्राह्मणहरूलाई, अनि ब्राह्मण भोजनहरू पनि गराउँदैछौँ। त्यस पछाडि गएर वस्त्रदानहरू छन्, दिनदुखीहरू सेवाहरू छन्, अनि आकाशबत्तीहरू प्रज्वलन भइरहेका छन्, लक्षवृत्तिहरू प्रज्वलन भइरहेका छन्। यो सबै कर्म तपाईँहरूको, यहाँ कुनै सेवा दिनु पर्दैन हजुर। किनभने यहाँ कतिजना भक्त भागवतहरूलाई जसले श्रीकृष्णले प्रेरणा गर्नुभयो, उहाँहरू आफै भगवत कथामा केही सहयोग गर्न आउनुभएको छ। तर केही दिएर मात्रै यो भागवत पुरा हुँदैन, त गोविन्दको कृपाले यत्रो 4-4 महिना पुरा भयो। यस कारणले गर्दा तपाईँले पर बसेर मुसुक्क हाँसिदिनुहोस्, यो सबैभन्दा धेरै ठुलो दान हुनेछ। र जसले गर्नुभयो उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ लाइभ टेलिकास्टको कार्यक्रममा। र अब यहाँहरूले यसरी सुन्ने, अनि समय अब नजिकै आइरहेको छ। कथा कहिले पनि हामीले छुटाएनौँ। कथालाई हाम्रो जीवनमा एउटा प्रेम कम यति कथा जसले नयाँ नयाँ कुराहरूको स्थापना गर्न पायौँ, भगवानप्रति रुचि अगाडि बढेर गयो, यो हाम्रो जीवनको सबैभन्दा ठुलो क्षण हो। त्यसैले कोरोनाले पनि कथा जन्मायो र यहाँहरूले विश्वभरिबाट जो माया दिनुभयो, सायद जन्म जन्मान्तरमा यस्तो कुन पुण्य फल थियो होला जसले गर्दा भगवानको कथा सुनाउनेवाला व्यक्ति म एउटा अकिञ्चन दासलाई यहाँहरूले त्यो सर्वोच्च स्थानमा राखिदिनु भयो। यहाँहरूको सदैव म ऋणी छु र यहाँहरूको भक्तिलाई, कृष्णप्रति, भगवानप्रति, आफ्ना इष्ट देवताप्रति लागेको यो श्रद्धालाई अनि यहाँहरूका पूर्वजहरूले, यहाँहरूका इष्टदेवहरूले सधैँभरि यो भक्तिभाव प्रदान गर्नुहोस्, भगवानसँग यही कामना गर्दछौँ। र अब थोरै कथा हामी श्रवण गरौँ, भूमिकाहरू बुझौँ। भागवत हाम्रो जीवनको सधैँभरि छत्र छाया बनोस्, प्रेम बनोस्। किनभने यो भागवतमा सुरुमै वन्दना गर्दा के भनेको छ भने मुहुरहो रसिका भुवि भावुका। जो रसिक जनहरू हुन्छन् नि, जो भावुक जनहरू हुन्छन् नि, उनीहरू कहिल्यै भागवत सुनेर तृप्ति हुँदैन। र यहाँहरूले अनुभव पनि गर्नुभएको छ हाम्रा कथाहरूबाट। जहाँ पनि होस् भागवतमा सकेसम्म नयाँ कथाहरू, भागवत त त्यही हो तर प्रस्तुतिकरण नयाँ नयाँ हुन्छन्, दृष्टान्तहरू नयाँ नयाँ हुन्छन् क्या। तर त्यही एउटै भनेको कथा अर्कोचोटि भन्यो भने आनन्द आउँदैन। त्यसैले नयाँ नयाँ कथाहरूको चाहिँ जन्म होस्, अनि यहाँहरूको आशीर्वाद, यहाँहरूको स्नेह छ। वृद्ध वृद्ध आमा बुबाहरूको त धेरै नै झन् आशीर्वाद छ देश विदेशबाट। र यहाँहरूले सकेसम्म हाम्रो त्यो कार्यक्रमहरूलाई लाइभ हेर्नुहोस्। र मैले भने अमेरिका, क्यानाडा आदि कतिवटा देशहरूमा नेपालको 12 बज्दा राति बज्छ त्यहाँ, र यहाँहरूले चाहिँ लाइभ कथा सुन्न पाउनुहुन्न कति, किनकि नाइट राति पर्छ र यहाँहरूले रेकर्डेड प्रोग्राम भए पनि हाम्रो कथाहरू सुन्न सक्नुहुनेछ। अब अनि यहाँहरूलाई मैले जानकारी गराउन खोजेको के हो भने भागवतका पुस्तकहरू हामीले त्यही भागवतजीमै राख्नेछौँ। अनि
अन्तिममा गुरु ब्राह्मणहरूको लागि दान गर्नेछौँ। त्यो चिजहरू सबै यहाँहरूले लाइभ टेलिकास्टमा देख्नुहुनेछ। अब म कथा सुनाउँछु है यहाँहरूलाई। समय धेरै लिन्न, अरू बाँकी कुराहरू, छुटेका कुराहरू भोलि पनि यहाँहरूलाई म बताउँछु। कसरी कथा सुन्ने त्यो कुराहरू पनि यहाँहरूलाई म भोलि बताउँछु। हिजो हामीले कथा सुन्यौँ, सुदामा कस्ता निरपेक्ष थिए। अरूको द्वारमा गएर, अरूको ढोकामा गएर माग्दिन भनेका थिए, तर भगवानको ढोकामा गए माग्न भएन। भगवानले यति दिनुभयो, जो कसैसँग केही माग्दैन नि भगवान उसको पछि लाग्नुहुन्छ। धेरै माग्ने बानी पनि हाम्रो नबनोस्। कतिजनाले कुनै नाम नभनिकन यहाँ सेवा गरिराख्नु भएको छ, कुनै नाम नभनिकन। तर मेरै यो दासको स्वयं हाम्रो इच्छा हो यहाँहरूलाई पनि त धन्यवाद दिउँ। हामीले कतिले यहाँहरूले फलो गर्नुभयो, सकिँदैन। लाखौँ लाख करोडौँ दर्शकहरू पुगिसक्नु भएको छ। यस कारणले गर्दा र पनि भगवानले सबैलाई, तपाईँ हाम्रो चाहिँ यो भावनालाई प्रभुले त अवश्य पनि थाहा पाउनुहुन्छ। यो भक्तिलाई सदैव म वन्दना गर्दछु। यस्ता हामी धर्मका धनी छौँ, धनका होइन धर्मका, मनका धनी छौँ। यस कारणले गर्दा महायज्ञहरू सुन्न हामीले प्राप्त गरिरहेका छौँ। सुदामाको पछि भगवान कृष्ण लाग्नुभयो। जो भगवानसँग केही नमागिकन भगवानको द्वारमा जान्छ नि, भगवान उसलाई विदा गर्न भगवानको उसको पछि लाग्नुहुन्छ। सुदामा फर्केर गए, श्री कृष्ण पनि सुदामाकै पछि पछि पहरसम्म पुर्याउन भनेर जानुभयो। कस्तो कथा हामीले हिजो सुन्यौँ हो। सकाम भावबाट गरेको कामले स्वर्ग पुर्याउँछ। तर एउटा कुरो थाहा छ, पुरा मुक्ति चाहिँ दिन सक्दैन है। सकाम भनेको कुनै मागेर, क्या मागेर मात्रै भगवानको मन्दिर जाने गऱ्यौँ भने त्यो के हुन्छ त भनेर भन्दा त्यसले स्वर्ग पुर्याउन सक्छ, तर पुरा मुक्ति दिन सक्दैन। निष्काम कर्मले थाहा छ, केही नमागिकन गऱ्यौँ भने पापलाई भगाइदिन्छ, मनुष्यको शरीरलाई धर्म क्षेत्र बनाइदिन्छ। यस कारणले गर्दा यो शरीरमा श्रीकृष्णको चरण कमलमा, भगवानको चरण कमलमा सुम्पिनेको सधैँभरि यो संसारबाट जित हुन्छ। हो, उमेर थियो, हामीले माग्यौँ होला, कहिले जानेनौँ होला, कथा सुनेनौँ होला, तर सुन्दै सुन्दै आफै बुझ्दै बुझ्दै जाउँ त। जसले यस्तो शरीर दिएर पठाइदियो, त्यो भगवानलाई, त्यो गडलाई, त्यो ईश्वरलाई फेरि उसँग के मागेर थैलो हामीले झोली थापिराख्नु, उसँग के माग्नु। यस कारणले गर्दा हामी त भगवानसँग भगवान माग्यौँ भने जन्म जन्मान्तरमा हामी कहिले दरिद्री हुँदैनौँ, कहिले हामीलाई दुःख हुँदैन। यस कारणले गर्दा यहाँ त मनुष्य शरीरले भाग्य र भोग दुवै लिएर आएको हुन्छ। यस कारणले गर्दा पनि हाम्रो शरीर, अनि किनभने वासना मात्रै नजन्म्यौँ, वासना भनेको पुनर्जन्मको कारण हो फेरि। त्यस कारणले मृत्यु अगाडि नै, तपाईँ र हाम्रो भागवत सुन्दा सुन्दै सुन्दा सुन्दै मृत्यु अगाडि नै हाम्रा वासनाहरू नाश भएर जाउँ। शत्रुता र सुखको चाहनाले वासनालाई जन्म दिन्छ। अरूसँग शत्रु राख्ने, रिस राख्ने अनि धेरै सुख सुविधा मात्रै चाहनेले के दिन्छ भोलि भनेर भन्दा त्यसले वासनालाई जन्म दिन सक्छ। त्यस कारणले मृत्यु अगाडि नै हाम्रो वासनाहरूको क्षय भयो भने मृत्यु मङ्गलमय हुन्छ, मृत्यु महोत्सव हुन्छ। यस कारणले हो अब वेदहरूले भगवानको स्तुति गरे, द्वारिकामा अपराकित लीला विहार गर्नुहुन्छ गोविन्दले, र एकादश स्कन्धमा श्रीकृष्णका कथाहरूलाई दिग्दर्शन गर्दा जब जीवलाई वैराग्य आउन थालेको हुन्छ, तपाईँ हामी जीवात्माहरूलाई जब वैराग्य आउँछ तब वस्तुस्थितिको कटुताको भान हुन्छ। जीवनमा जब कुनै धक्का जस्तो लाग्छ अनि वैराग्य आउँछ। र यस कारणले गर्दा हामीहरूले जीवनमा सर्वोच्च स्थान भनेको त्याग र समर्पण। जो त्याग गर्न सक्छौँ त्यसलाई हामीले त्याग गरिदिनु पर्दछ। जो दुर्गुणहरू छन्, जो सद्गुणहरू छन्, यसलाई हामीले आत्मसात गर्नुपर्दछ। त्यसैले त शरीर, बाणी, मन, इन्द्रियहरू र बुद्धि तथा स्वभावद्वारा गरिने सबै कर्महरू भगवानमा समर्पित गर्नु सिधा सरल भागवत धर्म पनि हो। हाम्रो लागि त यहाँ के छ र, भागवतको एकादश स्कन्धको रहस्य यही हो। किनभने शरीरले जो गरिन्छ, वाणीले जो गरिन्छ, मनले जो गरिन्छ, बुद्धिद्वारा स्वभावद्वारा गरिने सबै कर्महरू भगवानमा समर्पित गर्नुपर्दछ। सर्वभूतेषु य पश्येत् भगवद्भावमात्मनः भूतानि भगवान् तेष एष भागवतोत्तमः। अब अर्को हो, सच्चा परम प्रेमी वैष्णव भक्त को हो त भन्दा आत्मस्वरूप भगवान समस्त प्राणीहरूमा आत्मारूप नियन्ता रूपबाट स्थिति हुनुहुन्छ है। जुन व्यक्तिले कहीँ पनि होस्,
चाहे धेरै होस् र थोरै होस् नदेखेर सर्वत्र भागवत सत्यलाई मात्र देख्दछ र सम्पूर्ण प्राणी र पदार्थलाई आत्मस्वरूप भगवानको कारण स्थित मान्दछ भने, त्यो अनुभव गर्दछ भने त्यसलाई भगवानको परम प्रेमी परम भक्त मान्नु। उसको जसले मनबाट एकमात्र भगवानको निवास गर्दछ अरू सबैमा भने त्यो उत्तम भागवत हो, उत्तम भागवत हो। एक दिन यस्तो बन्यो भने नि त्यस कारणले गर्दा यो सबैमा प्रभुको अंश मानेर व्यवहार गर्न थाल्यो भने त्यो जीवात्मा के हुन्छ, सदैव सुखी हुन्छ हो। ऊ सदैव उसको कल्याण पनि हुन्छ। त्यसैले यो वासनाको परित्याग गरिदिनु पनि नि मृत्यु अगाडि नै मोक्ष हुनु हो। वास्तवमा यही हो, यो मूल कुरो यो हो, सिद्धान्त यो हो। त्यसैले मन वचन कर्मबाट कसैलाई पनि सकेसम्म दुःख नदिनु, स्वधर्ममा भागवत धर्ममा आफ्नो शरीरलाई भगवानका चरण कमलमा अर्पित गराउन खोज्नु, अन्य अरू धर्महरूप्रति पनि अरूप्रति पनि कुभाव नहुनु, उनीहरूलाई पनि आदर राख्नु, सबैलाई आदर राख्नु, सधैँ प्रार्थना गर्नु। यस्तो के भन्दा जीव र ईश्वरको पहिलो सम्बन्ध हाम्रो बाणीबाट हुन्छ। भगवानलाई मैले जल चढाउन पाइनँ, सुवेदी गुरुले सप्ताह कथा श्रवण गराउन आँट्नुभयो हामीलाई, यस कारणले गर्दा मेरोमा चन्दन छैन, मेरोमा दियो बाल्ने चिजहरू छैन हो, मेरोमा फुलपातीहरू छैन। यो पीर पिराउ कसैले नलिनु। भागवतकार एकादश स्कन्धमा के भन्नुहुन्छ, सधैँभरि प्रार्थना गर्नु। जीव र ईश्वरको पहिलो सम्बन्ध भनेको वाग्दानबाट हुन्छ। वाग्दान भनेको वाणीको दानबाट हुन्छ। भगवान कथा सुन्दै सुन्दै जाँदा कतिजनाले भन्दै हुनुहुन्थ्यो हामी त भ्याउँदैनौँ तर गाडीमा हिँड्दा हुँदै पनि विदेशबाट, ओहो हो त उहाँहरूले हामी आधी घन्टा भए पनि त्यहाँ छुट्ने समय त्यहीँ सुन्छौँ भनेर उहाँहरूले भनिरह्यो। यही हो, वाग्दानबाटै ईश्वरलाई प्राप्ति। चाहे गोडामा जुत्ता लगाउँ चाहे चप्पल लगाउँ केही फरक पर्दैन भागवत सुन्नको लागि, हो त। किनभने नि अब पण्डाल थियो त्यहाँनिर जानु पर्थ्यो भने ऊ जुत्ता चप्पल बाहिर राख्नुवाला परै लेखेको हुन्थ्यो, किनकि त्यहाँभित्र प्रत्यक्ष भागवतलाई हामीले ढोक्दैछौँ। यहाँबाट त दृश्य रूपमा हेर्दैछौँ हामीले। सयौँ भागवतका पुस्तकहरू हजुरहरूले हेर्नुहुन्छ, कीर्तनहरू आइरहन्छन्, भगवानका नाम सङ्कीर्तनहरू, भागवतजीको दर्शन गर्नुहुन्छ, लाखबत्तीको दर्शन गर्नुहुन्छ, आकाशबत्तीको दर्शन गर्न पाउनुहुन्छ। त्यसैले प्रार्थना चाहिँ गर्दै गर्नु बाणीले, मेरो मन त्यहीँ छ यो। अब सकेसम्म जो वृद्धहरू पालना गर्नुहुन्छ उहाँहरू त हात मुख धोएर गोडा धोएर ठिक भागवत हुने बेलामा सुरु गर्नुभयो भने एक स्थानमा बसेर पनि गर्न सक्नुहुन्छ आनन्दले। तर पनि केही छैन, काम करते चलो नाम जपते चलो प्राण जाए मगर कृष्ण भूलो नहीं। यस कारणले गर्दा हो। त्यसैले पहिलो दान भगवानलाई बाणीबाट आफ्नो बनाउँ ल, बोलीले आफ्नो बनाउँ त। नाथ म तपाईँकै हुँ, मेरो गल्तीलाई क्षमा गरिदिनुहोस्। म ज्ञानको मार्गमा भक्तिको मार्गमा म मोक्षको मार्गमा अलिअलि अभिलाषा राखेर हजुरको अगाडि आएको छु मात्रै भनेर सम्बन्ध गाँच्छौँ त भगवानलाई। भगवानले बत्ती बालेन, 5 सुते बाती बालेन, यसले 16 सुते बाती बालेन भन्दै भन्नु। त्यसैले पूजाको विधि हो, सबै कुरा जान्नुहुन्छ भने पनि ठिक छ, जानेर गर्नुभयो। तर जानेर गर्नु भएन, भगवान साँच्चै म तपाईँकै हुँ, हो त नाथ म तपाईँकै हुँ। मामे वये प्रपद्यन्ते माया मे ताम तरन्ति ते। प्रभु यो मायालाई पार गर्न के साधना छ र? तर प्रभु सहज प्राप्त साधन हो, म हजुरको हुँ, म हजुरको हुँ। अरू केही नभए पनि यो भनिदिनै गर्ने क्या। तपाईँ मेरो त भन्न सकिँदैन होला, हामीसँग त्यति भक्तिका त उच्चतामा हामी पुगेका छैनौँ होला, तर एउटा कुरो चाहिँ भन्न सकिन्छ, प्रभु म तपाईँको हुँ, म तपाईँको हुँ। प्रार्थना गर्दा हो आफ्ना भगवानलाई सम्झिँदै गर्ने म तपाईँको हुँ। नजाने भगवानले एक दिन मुसुक्क हाँसेर त मात्रै म मात्रै तेरो होइन अब त पनि मेरो भइस भनेर भगवानले अन्तिममा आएर हामीलाई भनिदिनु भयो भने वासनाको नाश हुन्छ अनि मृत्यु मङ्गलमय त भइहाल्छ। त्यसैले भगवान भन्नुहुन्छ नि, जो मेरो शरणमा आउँछ त्यो मायाको सागरबाट तरेर जान्छ। यो हामीले भनेको होइन, माया मे ताम तरन्ति ते मामे भए प्रपद्यन्ते माया मे ताम तरन्ति ते। तरन्ति ते तर्छन् उनीहरू। एउटा कुरो भनिदेऊ, कलियुगमा नि श्रीकृष्णको नाउँ जप्नाले नि सद्गति पाइन्छ। नामै जप्नाले। सेवा केवल क्रियात्मक होइन, भावनात्मक पनि हुनुपर्छ। अब कलियुगमा हामी धेरै विलासी छौँ,
कलियुगमा हामी धेरै विलासी छौँ, सुख सुविधामा हामी लिन खोज्छौँ। त्यसैले कोही योगको माध्यमबाट आनन्दको अनुभूति होला, तर सद्गति भनेको कसरी पाइन्छ? सद्गति भनेको कृष्णको नाउँले नै पाइन्छ। भगवत कलौ तद हरि कीर्तनाद, भागवतमा उल्टा नाम जपत जग जाना, वाल्मीकि भय ब्रह्म समाना। उल्टो नामले पनि राम राम मरा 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 राम राम। यस कारणले गर्दा ढुक्क हुनुहोस्, शास्त्रकारहरूले मुक्त कण्ठले घोषणा गरे भगवानको नाम जप्दै रह्यो, हरे कृष्ण हरे राम भन्दै रह्यो भने उसले सद्गति प्राप्त गर्दछ। त्यस कारणले विलासी जीवको पनि सर्वोच्च स्थान प्राप्त हुन्छ। अब योग गर्यो, धेरै ज्ञान मार्गबाट गयो, ईश्वरलाई प्राप्त गर्नुको होइन, त्यो गर्न सकिँदैन, कहिले के हुन्छ, तर भगवानको कीर्तन गर्दै रह्यो भने अन्तिममा सद्गति हुन्छ। योग गर्नाले, ध्यान गर्नाले, मर्निङमा गर्नाले शरीरलाई केही आराम मिल्छ, अलि लामो बाँच्यो भने थोरै भगवानको नाम पनि जप्न पाइन्छ, त्यो पनि ठिक छ, तर भगवानको नाम जप्ने बानी भयो भने सद्गति प्रभुले दिनुहुन्छ। नाम जप साह्रै सजिलो छ, किनभने त्यो जीवहरू हाम्रै अधीनमा छ। भगवानको नाम सर्वसुलभ भए पनि अधिकांश जीव नरकगामी किन हुन्छन् भनेर यहाँनिर भन्दा एउटै कुरो छ। महाभारतमा यक्ष युधिष्ठिर संवादमा मान्छे नरक किन जान्छ? किन नरकगामी किन हुन्छ? भगवानको नाम त सर्वसुलभ छ, जिब्रो पनि आफ्नै जिउवा छ, बसवर्तिन जिब्रो पनि आफ्नै बसमा छ, फेरि नरक किन जान्छ? एउटा कारण छ के तथापि नरके घोरे पतन्ते तत् अद्भुतम। अद्भुतम होइन यो भगवानको नाम अनि जिब्रो आफैसँग भएर नरक जान्छ भने त्यो मान्छे अद्भुत कस्तो भएन? यसका कारण के छ? महाभारतको वन पर्वमा यक्ष युधिष्ठिर संवादमा आउँछ, जगतको सबैभन्दा ठुलो आश्चर्य नै यही हो। युधिष्ठिरले उत्तर दिनुहुन्छ, यक्षले सोद्धा के अनन्य हनि भूतानि गच्छन्ति यम मन्दिरम शेषास्तिरस्त्वमिच्छन्ति किमसार्य मत परम। मनुष्यले नि प्रतिदिन हजारौं मानिसहरू मरेको देखिरहेको छ। हो, हजारौं सयौं मान्छेहरू हामीले मरेको देखिरहेका छौँ, तर त्यो देखेर पनि, दाह संस्कार गर्न गएर पनि, स्वयं त्यो घाटमा गएर पनि मनुष्य यहाँ सधैँभरि बाँचिरहन्छु भनेर सोच्दछ। योभन्दा आश्चर्य के होला? अरूलाई मर्दै गरेको देखेर पनि स्वयंलाई अमर मानेर भोग विलासमा डुब्न खोज्नु सबैभन्दा ठुलो आश्चर्य हो संसारको। अरूलाई मरेको देखेर पनि पापाचरण गर्नु, हत्या हिंसा बलात्कारमा चुर्लुममा डुब्नु, योभन्दा सबैभन्दा ठुलो आश्चर्य के हो? उसलाई थाहा छ भोलि मर्छु, देखिरहेको छ, तर पनि यस कारणले गर्दा हामीले एउटै कुराहरूलाई ईश्वरले कृपा गर्नुभएको छ अनि हामी स्वयं जीव आफूमाथि पनि कृपा हुनुपर्छ। जीवनको लक्ष्य निर्धारित गरेर लाग्न साथ हामीले प्रयत्न गर्यौँ भने मनुष्य जीवनको सफलता मिलिरहेको छ, किनभने जिब्रो पनि हामीसँगै छ अनि भगवानको नाम पनि सर्वसुलभ छ, जहाँ भए पनि, जुन अवस्थामा भए पनि। त्यसैले कृष्ण कथा श्रवणले, भागवतको कथा श्रवण गर्नाले चित्त शुद्ध हुन्छ। अब उद्धवजीलाई भगवान कृष्णले बहुत धेरै ज्ञान दिनुभयो हो, र सङ्कल्प हामीले गरौँ यही जन्ममा भगवानको दर्शन त हुँदैन हामीलाई, यी आँखाहरूले देख्न सक्दैनौँ, तर भगवत दर्शनको आभास हरेक ठाउँमा होस्, प्रत्येक पलमा हुन सकोस्, महसुस हो। भगवानलाई आँखाले देख्न सकिँदैन, कहिले कहिले हामी आफ्नै नजिकै भएका चिजहरू, कति कुराहरू देख्न सक्दैन। हामी आफ्नै आँखा आफै देख्न सक्दैनौँ, कहाँ देख्न सक्छौँ? सक्दैन। नाक आफै देख्न सकिँदैन, ऐना हेर्नु पर्यो। यस कारणले गर्दा भगवान देखिनुहुन्न भनेर पेर लिनु हुँदैन। भगवानले भन्नुभएको छ मलाई प्राप्त गर्ने कयौँ माध्यमहरू छन्, म अनेक तरिकामा म मेरा भक्तहरूलाई दर्शन दिन्छु भनेर प्रभुले स्वयं भन्नुभएको छ। अब यहाँनिर 24 गुरुहरूको कथा आउँछ। अब यो चाहिँ पछि हामी भागवतमा नि यसलाई समेट्नेछौँ, हजुर भागवत सप्ताहमा नि समेट्नेछौँ। पृथ्वी गुरु, आवा गुरु, आकाश गुरु, अग्नि गुरु, चन्द्रमा गुरु, सूर्य गुरु, परेवा गुरु, अजिंगर गुरु, पुतली गुरु, भ्रमरु गुरु, हात्ती गुरु, मौरी गुरु, कयौं गुरुहरू वेश्यालाई गुरु बनाउनु भएका छ। यसका सम्पूर्ण कारणहरूका रहस्यहरू हामी पछि बताउनेछौँ। तर के भन्नु खोजेको भने शरीर ज्ञानका गुरुहरू जो पनि हुन सक्छन्, कयौं हुन सक्छन्, तर अनि मन्त्रका गुरुहरू, मनका गुरुहरू एउटा बनाउनु पर्दछ।
एउटाको निर्णयलाई, एउटाको कुराहरूलाई हामीले हृदयदेखि नै पालना गऱ्यौँ भने हाम्रो जीवन धन्य हुन्छ। जुन व्यक्तिको प्राण, इन्द्रिय, मन, वृत्ति तथा बुद्धि सङ्कल्प रहित छन् भने त्यो देहधारी हुँदा हुँदै पनि देहका गुणहरूबाट मुक्त हुन सक्दछ। साधु र भक्तहरूका लक्षणहरूको बारेमा पनि अगाडि चर्चा गर्नुभयो। हे उद्धव, भगवान कृष्ण भन्नुहुन्छ यी जीवहरू मेरै अंश हुन्, त्यही पनि अविद्याको कारणले बन्धनहरूमा फस्दछन्। मेरो नामले मात्र पनि त्यसलाई मुक्त गर्न सक्छ। ईश्वरको नामले बन्धन अनि बन्धनबाट मोक्षमा लिएर जान्छ। जीव कर्महरूले बाँधिएको छ, ईश्वर नित्य मुक्त हुनुहुन्छ। उद्धव, संसारमा आत्मज्ञानवाला व्यक्ति मुक्त छ। भक्तिको माध्यमबाट आत्मज्ञान गर्नेवाला व्यक्ति मुक्त छन् भनेर धेरै कुराहरूको भगवानले ज्ञान दिनुभयो। विषयहरूमा फसिरहने भोगी व्यक्ति दुखी हुन्छ, विवेकी परमहंसलाई योगी भन्दछन् जो सुख भोग्दछ। यस्ता कैयौँ कथाहरू भगवान कृष्णले उद्धवजीलाई प्रदान गरिदिनु भयो। किनभने अब भगवानलाई यदुवंशीहरूको यदुवंशीहरूलाई श्राप परिसकेको छ। पिण्डारक नाम गरेको क्षेत्रमा साम्बको कारणले गर्दा र यदुवंशीहरूलाई श्राप मिलेको छ। आजको 7औं दिनमा सबैलाई चाहिँ समुद्रपुरीलाई डुबाउनेवाला छ। मुसल पैदा भएर समस्त यदुवंशीहरूको विनाश हुनेछ भनेर श्राप परिसकेको प्रसङ्ग हो। अब त्यस पछाडि गएर भगवानले उद्धवजीलाई अरू सार तत्त्वहरू बताउनु भयो। यो मनुष्य शरीर ज्ञान भक्ति प्राप्त गर्ने साधन हो, त्यस कारणले पनि यो श्रेष्ठ छ। अरू भन्दा श्रेष्ठ मनुष्य शरीर हो। यसले किन ज्ञान पनि गर्छ, भक्ति पनि गर्छ। कार्तिक मास हरे, एकादशी व्रत हरे, तुलसीको विवाह गराउने दिन हरे। ओहो, यस कारणले यो श्रेष्ठ छ। यो मनुष्य शरीर उत्तम हो, ढुङ्गाको समान छ। सबै फलहरूको मूल हो। यो करोडौं उपायहरूबाट पनि यो शरीर प्राप्त गर्न सकिँदैन। दैव संयोगले पाइएको यो मनुष्य शरीरलाई गुरुरूपी माझीद्वारा अनि मरूपी अनुकूल वायुमा अगाडि बढ्नलाई फेरि पनि यस अमूल्य देह ढुङ्गाको सदुपयोग नगरेर भवसागर पार गर्नका निमित्त प्रयत्न गर्दैनौँ भने त्यो मनुष्य स्वयं आफ्नो लागि आफै नाश गरिरहेको हुन्छ। भागवतकार भन्नुहुन्छ, नृदेहमाद्यं सुलभं सुदुर्लभं प्लवं सुकल्पं गुरुकर्णधारं मायानुकूलेन नवस्वतेरितं पुमान् भवाब्दिं न तरेद्य आसात्मः। यस कारणले गर्दा सत्सङ्ग भएको सुनेर, भगवत कथा भएको सुनेर व्यक्तिमा एक प्रकारको उत्साह भरिएर आओस्, उमङ्ग भएर आओस्, रुचि प्रगाढता भएर आयो भने यो मानव देहलाई, यो ढुङ्गालाई यही सद्गुरु रूपी वाणीका मार्गद्वारा नै यो तोर्दछ। उद्धव, सत्सङ्ग गर्न सकिएन भने केही कुरा छैन उद्धव। अन्तिममा भगवान भन्नुहुन्छ, तर कामासक्त पुरुषहरूको विषयमा भोगी भएका मनुष्यहरूको सङ्गत कहिले पनि नगर्नु है भन्नुहुन्छ। कस्तो राम्रो कुरो दिनुभयो। पुण्य गर्न सकिएन ठिकै छ, निधारमा टीका चन्दन लगाउन सकिएन 15 दिनमा एकचोटि पनि ठिकै छ, दिनै ध्यान भक्ति गर्न गायत्री जप गर्न सकिएन, उद्धव केही फरक पर्दैन। भगवानको वाणी सुन्नुहोस् न, कस्तो राम्रो कुरो बताउनुहुन्छ। अन्तिमको ज्ञान हो नि त यो, उपदेश हो। दान गर्न सकिएन केही फरक पर्दैन, तर भोगी व्यक्तिहरूको, तर व्यभिचारी व्यक्तिहरूको, दुष्कर्म व्यक्तिहरूको सङ्गत कहिले पनि नगर्नु है उद्धव। किनभने सत्सङ्गको प्राप्ति ईश्वरको कृपामाथि आधारित छ। कामासक्त पुरुषहरूको त्याग गर्यो भने आफ्नो हातका सबै कुराहरू सकिएर जान्छन्, तर सत्सङ्ग गर्नेवाला व्यक्तिहरूको साथ प्राप्त गर्यो भने जीवन सधैँभरि हाम्रो कल्याणमय हुन्छ। यहाँ पुग्दा एउटा कुरोको याद आयो। यहाँहरू भन्नुहुन्छ नि, मैले उता मेरो आफन्तहरूलाई सेयर गर्दै, मैले उतापट्टि सेयर गरेँ। अहिलेको समयमा सत्सङ्ग गर्नु भनेकै सेयर गर्नु हो त हो। जसले कथाहरू फरवर्ड गरेर अरूलाई पुर्याउँछ, अरे यस्तो कथा हेर्नु त, उहाँले सुनेर उहाँलाई पनि त्यो सत्सङ्ग प्राप्त भयो। नजाने फेसबुकमा दुनियाँदारीका चिजहरू त सेयर गरिरहेका हुन्छौँ। त्यस गोविन्दको कृपाले यो कथा सेयर, सत्सङ्ग भनेको यही हो। अब भिडभाड जम्मा हुने त अब त समय छँदै छैन हो त, तर यो कथालाई जसले सेयर गरिदिनु भयो, यहाँहरू पनि बडा धेरै ठुलो सत्सङ्गी हुनुहुन्छ, विवेकी हुनुहुन्छ। उद्धव, तिमीले आफ्नो मन मलाई मात्र दिए, म तिम्रो धन माग्दिनँ, म मात्र माग्छु। हे उद्धव, कति आदर्शका कुराहरू, कति ज्ञानका कुराहरू उद्धवजीलाई श्रवण गराउनु भयो। हामी स्वयं भागवत बन्न सकौँ यही कामना गर्दै यिनै वाणीहरूका साथमा आजको कथा सत्सङ्ग सरिताबाट म बिदा हुन्छु। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण। हार्दिक निमन्त्रणा।
भगवानलाई म भेट्न आउँदैछु। नेपाली हिन्दू समाज अस्ट्रेलियाको आयोजनामा प्रथम पटक सञ्चार माध्यमबाट सङ्गीतमय श्रीमद् भागवत सप्ताह महापुराण कथा वाचन हुन गइरहेको जानकारी गराउँदछौँ। मिति 2077 साल मङ्सिर महिनाको 8 गतेदेखि 15 गतेसम्म, 2020 नोभेम्बर 23 तारिकदेखि नोभेम्बर 30 तारिकसम्म। कथा वाचन नेपाली समय अनुसार मध्याह 12 बजेबाट दिउँसो 3 बजेसम्म, अस्ट्रेलियाको समय बेलुकी 5 बजेबाट रातिको 8 बजेसम्म। कथा व्यास अन्तर्राष्ट्रिय चर्चित कथाकार प्रखर वक्ता पण्डित कुबेर सुवेदी। साङ्गीतिक प्रस्तुतिहरू लोकप्रिय भजन गायक राजु अधिकारी, सारेगम की चर्चित प्रतिस्पर्धी सहभागी गायिका मेनुका पौडेल, चर्चित तबलिस्ट रङ्गनाथ खनाल, किबोर्डिस्ट गणेश सुब्बा, अटोप्याड वादक सञ्जित शाह, संकल्पकर्ता पण्डित प्रकाश डोढारी। प्रत्यक्ष प्रसारण धर्मदर्शन युट्युब च्यानल, ओमकार HD टेलिभिजन, गुरु मञ्जरी समूह सिडनी अस्ट्रेलिया। यस महायज्ञका सहयोगी संस्था भिजा पार्टनर एक्सपोर्ट एजुकेसन, रियल एस्टेट पार्टनर रेस ग्रुप, myswayambar.com।